जङ्गबहादुर राणा नेपालका प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज हुन्। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राज संस्थाभन्दा बढी शक्तिशाली भएका थिए। यिनले अङ्ग्रेजहरूलाई खुसी पारेर अङ्ग्रेजहरूसँग सुगौली सन्धिमा गुमेको मध्ये हालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पुनः नेपालमा फर्काउन सफल भएका थिए। आखिर को हुन् जङ्गबहादुर राणा? बालनरसिंह कुँवर र गणेश कुमारीको कोखबाट विक्रम सम्वत 1874 असार 4 गते जङ्गबहादुरको जन्म भएको थियो। काजीका छोरा भएकाले उनको बाल्यकाल सुखद नै थियो। जङ्गबहादुरका बुवा बालनरसिंह कुँवर शक्तिशाली कसरी भए भन्ने विषयमा इतिहास खोतल्दा जङ्गबहादुरका बुवा बालनरसिंह कुँवर राजा रणबहादुर शाहका अङ्गरक्षक थिए। विक्रम सम्वत 1863 वैशाख 14 गते राति त्रिभुवन खवासको घरमा बसेको भारदार सभामा रणबहादुर शाहका सौतेनी भाइ शेरबहादुर शाहले रणबहादुर शाहलाई तरवार प्रहार गरे र प्रतिरक्षाका क्रममा जङ्गबहादुरका बुवा बालनरसिंह कुँवरले शेरबहादुरलाई ठाउँका ठाउँ तरवारले काटेर ढाले। त्यो घटनापछि जङ्गबहादुरका बुवा बालनरसिंह कुँवरलाई काजी पद दिइयो। जङ्गबहादुरका हजुरबुवा रामकृष्ण कुँवरको पनि नेपालको इतिहासमा छुट्टै पहिचान छ। रामकृष्ण कुँवर जुम्लाको बडा हाकिम भएका थिए। नेपालको एकीकरणको क्रममा तनहुँ, कास्की र लमजुङलाई नेपालमा गाम्न उनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले नेपालको गढवाल प्रान्तमा अमरसिंह थापाको नेतृत्वको उपसंयोजक प्रशासकको रूपमा काम गरेका थिए। जङ्गबहादुरका आमा गणेश कुमारीको कुरा गरौँ। जङ्गबहादुरकी आमा गणेश कुमारी नयनसिंह थापाकी छोरी हुन्। नयनसिंह थापा र भीमसेन थापा दाजुभाइ हुन्। त्यतिखेर नेपालको प्रधानमन्त्री बन्न सफल माधवसिंह थापा जङ्गबहादुरका आफ्नै मामा हुन्। यी कुराबाट के कुरा प्रष्ट हुन्छ भने जङ्गबहादुर राणाको पारिवारिक पृष्ठभूमि अत्यन्तै बलियो थियो। नेपालमा जङ्गबहादुरको बाल्यकालका धेरै कथा र घटनाहरू हल्ला फैलिएका थिए। 8 वर्षको उमेरमा एक दिन उनी दरबारबाट फर्किँदै गर्दा आफ्ना बुवाको घोडालाई लगामले एउटा रुखमा बाँधेको देखे। त्यस दिनसम्म उनी 1-2 उत्सव बाहेक कहिल्यै घोडा चढेका थिएनन्। रहर मेट्ने सुरमा घोडाको लगाम रुखबाट फुकाएर उनी घोडाको पिठमा चढ्न सफल भए। उनले लगाम समात्न नपाउँदै घोडा जोडले कुद्यो, तर उनले निर्भीकतापूर्वक घोडाको सवार गरिरहे। भाग्यवश केही टाढासम्म कुदेर घोडा आफ्नै तबेलामा फर्केर आयो र शान्त भएर रोकियो। उनलाई सानो चोट पनि लागेन। उनले नराम्रोसँग आफ्नो बुवाको गाली खाए। बाबुले उनलाई आइन्दा यस्तो दुस्साहस नगर्न चेतावनी दिए। तर यो घटनाले उनका बाबुलाई छोरा निकै साहसी छ भन्ने लाग्यो। त्यति बेलाकै कुरा हो। उनी थापाथली बगैँचामा खेल्दै थिए। मन्दिरको नजिकै उनले एउटा सर्प देखे। विषालु सर्प खतरनाक हुन्छ भन्ने जानी पनि दगुरेर भाग्नुको साटो एउटा हातले सर्पको टाउकोमा च्याप्प समाते र आफूले गरेको बहादुरी काम बुवालाई देखाउन लगे। सर्प त्यतिन्जेल उनको पाखुरामा बेरिएको थियो। उनले सर्पको घाँटी र टाउको छोडेका थिएनन्, अँठ्याइरहेका थिए। त्यसो नगरेको भए सर्पले टोकेर उनको ज्यान पनि जान सक्थ्यो। उनका बाबुले भने डरले आत्तिएर छोराको हातमा बेरिएको सर्पको पुच्छर समाते र हातबाट फुत्काएर भुइँमा पछारेर मारिदिए। 1828 मा थापा खलकका प्रमुख नेपालका एक कुलीन पुरुषको छोरीसँग जङ्गबहादुरको विवाह भयो। उनी त्यतिखेर 11 वर्षका थिए। यो विवाह सम्पन्न भएको केही महिनापछि जङ्गबहादुरका बुवालाई धनकुटाको प्रशासनमा सरुवा गरियो। जङ्गबहादुर पनि बुवासँगै धनकुटा पुगे। त्यहाँ शिकार खेल्ने, कुस्तीबाजी गर्ने, मुक्केबाजी गर्ने, बाज लडाउने जस्ता क्रियाकलापहरूले जङ्गबहादुरलाई ठूलो आनन्द प्रदान गर्थ्यो। उनले युद्ध कलाका केही तालिमहरू पनि लिए। धनुर्विद्यामा पनि आवश्यक निपुणता हासिल गरे। जङ्गबहादुरको परिवारको नाता प्रधानमन्त्री भीमसेन थापासँग थियो। नेपालको दरबारमा भीमसेन थापाको पतन भएसँगै जङ्गबहादुरका बुवाको जागिर खोसियो र परिवारको बिचल्ली भयो। जङ्गबहादुरको उठिवास लाग्यो। जङ्गबहादुरले युवराज सुरेन्द्रको अङ्गरक्षक हुने मौका पाए। युवराज सुरेन्द्र सनकी स्वभावका थिए। त्यही भएर उनको अङ्गरक्षक रहँदा जङ्गबहादुरले साहसिक र खतरनाक आदेशहरू पालना गर्नुपर्थ्यो। उनले त्रिशुली नदीमा घोडासहित कुद्ने, धरहराबाट हाम फाल्ने, 12 वर्ष इनारमा हाम फाल्ने जस्ता आदेशहरू मान्नु परेको थियो। जङ्गबहादुरले आफ्नै नाम जङ्गे भनेर राखिदिने माधवसिंह थापाको हत्या गरेका थिए। आफ्नो दाइको हत्या पश्चात जङ्गबहादुरकी आमाले जङ्गबहादुरसँग नबोल्ने प्रतिज्ञा गरेकी थिइन्। जङ्गबहादुर शक्तिशाली हुने घटनामध्ये सबैभन्दा पहिलो घटना हो गगनसिंहको हत्या। गगनसिंह दरबारका एक प्रभावशाली पात्र थिए। रानी राज्यलक्ष्मीले उनलाई धेरै माया अनि विश्वास गर्थिन्। दरबारमा रानी र गगनसिंहको प्रेम थियो भन्ने हल्ला पनि थियो। रानी र गगनसिंह बीचको हेलमेल राजा राजेन्द्र
अनि युवराज सुरेन्द्रलाई पनि मन परेको थिएन। यद्यपि राजा राजेन्द्र राजकाजमा खास मतलब राख्दैनथे। सुरेन्द्र र जङ्गबहादुर बीच निकै राम्रो सम्बन्ध थियो। यसबारे उपन्यासकार डायमन्ड शमशेरले गगनसिंहको हत्या राजा राजेन्द्र सुरेन्द्रको सल्लाह बमोजिम जङ्गबहादुरले गरेको भनेर उल्लेख गरेका छन्। गगनसिंहको हत्या पश्चात रानी लगभग पागल जस्तै भएकी थिइन्। गगनसिंहको हत्या र पत्ता लगाउने सिलसिलामा एक अर्कामा भनाभन हुँदा, स्थिति चर्किँदै जाँदा, हात हालाहाल तथा गोली हानाहान हुँदा अभिमान सिंहका साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फतेजङ शाह, दलभञ्जन पाण्डे लगायतका 40 जनाको हत्या भयो। कोतको परिसरमा रगतको खोला बग्यो। कोतभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोतबाट बाहिर निस्किएका थिए। यस्तो विवश र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर राणा प्रधानमन्त्री बने। यस पर्वसँगै जङ्गबहादुरले सत्तामा आफ्नो हात लिए। राजा राजेन्द्रका 2 रानीमध्ये जेठी रानी राज्यलक्ष्मीको मृत्यु भएपछि कान्छी रानी राज्यलक्ष्मी राजकाजमा सक्रिय हुन थालिन्। उनी युवराज सुरेन्द्रलाई हटाएर आफ्नो छोरा रणेन्द्रलाई गद्दीको उत्तराधिकारी बनाउन चाहन्थिन्। त्यसको लागि उनले माथवर सिंह थापालाई प्रधानमन्त्री बनाइन्। तर त्यसलाई स्वीकार गर्न माथवर सिंहले नमानेपछि उनको हत्या गराइयो। हत्यामा संलग्न चाहिँ माथवर सिंहकै भानिज जङ्गबहादुर राणा थिए। कोत पर्वपछि जङ्गबहादुर रानी लक्ष्मीदेवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। रानी लक्ष्मीदेवीले माथवर सिंह थापालाई चाहिँ जङ्गबहादुर पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबाब दिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पूरा हुने विश्वास गरेकी थिइन्। तर जङ्गबहादुरले पनि मामा माथवर सिंह थापाले चाहिँ रानीको आदेश उल्लङ्घन गरे। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि कारबाही गर्न सकिने बेहोराको जवाफ पठाएकाले रानी रिसले चुर भइन्। तर उनले बाहिर जङ्गबहादुरसँग रिसाएको भाव व्यक्त नगरी भित्रभित्रै हत्याको षड्यन्त्र गर्न थालिन्। भण्डारखाल बगैँचामा आयोजना गरिने भोजमा जङ्गबहादुरलाई विष मिलाइएको भोजन खान दिएर मार्ने र उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनाइएको थियो। त्यसपछि कान्छी रानीले बस्नेत खलकका अग्रज वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाइन्। गगनसिंह भण्डारीका 2 पुत्र बजिर सिंह र बद्री सिंह दुवै पिताको हत्याको बदला लिन चाहन्थे। उनीहरूले आफ्ना पिता गगनसिंहको हत्या र पत्ता लगाउन जङ्गबहादुरलाई निवेदन गरे पनि उनले चासो नदिँदा जङ्गबहादुरले नै पिताको हत्या गरेको शङ्का उनीहरूले गरेका थिए। रानीले वीरध्वज बस्नेतलाई हातमा लिई भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। योजना अनुसार विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा भोज आयोजना गरियो। त्यसको नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकाएर राख्ने व्यवस्था गरियो। जङ्गबहादुरलाई तुरुन्त आउन निम्तो गर्न वीरध्वज बस्नेत स्वयं गएका थिए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बाटोमा भेट भयो। वीरध्वजले रानीबाट तुरुन्त भेट मागेको जानकारी गराए। जङ्गबहादुरको इसारामा तुरुन्तै उनको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का बजिर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्न अगावै भाग्न सफल भए। रानी लक्ष्मीदेवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखाल पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेको हत्या गरियो। त्यस घटनामा 23 जनाको हत्या गरियो र 17 जनाले भागेर ज्यान बचाए। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरूको भेला गराई रानीबाट रचिएका सबै षड्यन्त्रपूर्ण कार्यहरूको जानकारी गरे। त्यसै दिन रानीका सम्पूर्ण अधिकारहरू खोसी उनलाई देश निष्कासन गरियो। उनी आफ्ना 2 छोरा रणेन्द्र र वीरेन्द्रलाई साथमा लिई 21 लाख रुपैयाँ र गरगहना लिई काशी गइन्। विक्रम सम्वत 1903 मङ्सिर 4 गते राजपरिवारहरू बनारसतिर लागे। युवराज सुरेन्द्र एवं उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने आकांक्षा रानीको सफल हुन सकेन। यसअघि थापा खलक र पाण्डे खलक आपसी मतभेदले कमजोर भइसकेका थिए। त्यस काण्डले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्नेत खलकलाई पनि शक्तिहीन बनायो, जसले कुँवर वंशको उदय भयो। भण्डारखाल पर्वको भेद खोलिदिने पुतली नानीलाई जङ्गबहादुरले आफ्नो थापाथली दरबारमा ल्याई रानीको पद दिए। यसरी पुतली नानी जङ्गबहादुरकी तेस्री रानी हुन पुगिन्। त्यस्तै सो षड्यन्त्रको पोल खोलिदिने पण्डित विजयराजलाई जङ्गबहादुरले बडा गुरुज्यू नियुक्त गरे। राजा राजेन्द्र काशी गएपछि राजा सुरेन्द्रलाई नायाविद बनाइयो। जङ्गबहादुरका विरोधीहरूले काशीमै राजा राजेन्द्रसँग भेट गर्न थाले। भण्डारखाल पर्व, कोत पर्व जस्ता विभिन्न घटनापछि नेपाल छाडेर भारत पुगेका जङ्गबहादुरका विरोधीहरू राजा राजेन्द्रसँग मिलेर एउटा फौज निर्माण गर्न थाले र योजना बनाउन लागे। सोही योजना बमोजिम रानीसहित राजा राजेन्द्र नेपाल फर्कने तर्खरमा लागे।
सो योजनाका एक सूचना खड्गबहादुरका माध्यमबाट जङ्गबहादुरले थाहा पाइरहेका थिए। आफू जीवित छँदाछँदै आफ्नो छोरालाई राजा घोषणा गरिएकोमा जङ्गबहादुरप्रति राजेन्द्र धेरै रिसाएका थिए। भारदारहरूसँग मिलेर भारतमा एउटा फौजको निर्माण गरे। सो फौजसहित राजा राजेन्द्र नेपालको हाल पर्सा जिल्लामा पर्ने अलौ भन्ने ठाउँमा आइपुगे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठुलो फौज त्यसतर्फ पठाए। नेपालको पर्सा जिल्लामा रहेको अलौ भन्ने ठाउँमा दुई फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। उनलाई उकास्ने भारदारहरू जङ्गबहादुरले ठुलो फौज पठाएको भन्ने थाहा पाउने बित्तिकै राजेन्द्रको साथ छाडेर सीमा पारी भएका थिए। यस घटनामा बेलायत सरकारले जङ्गबहादुरको सहयोग गरेको थियो। सेनाले राजेन्द्रलाई पक्रेर भक्तपुर ल्याए र पछि उनलाई हनुमान ढोका दरबारमा बस्न अनुमति दिइयो। जङ्गबहादुरले राजा राजेन्द्रलाई आफ्नो अनुमति बिना कसैलाई भेट्न नपाउने व्यवस्था गरेका थिए। त्यस्तै राजेन्द्रका दोस्रा छोरा राजकुमार उपेन्द्रले पनि मन्त्रीको स्वीकृति बिना राजेन्द्रलाई भेट्न नपाउने भए। राजा सुरेन्द्र पनि आफ्नो बुवालाई भेट्न महिनाको 1-2 पल्ट मात्र जान्थे। जीवनभर राजेन्द्र नजरबन्दमा बसे। पनाती पृथ्वीक्रम शाहको शासनकालमा 67 वर्षको उमेरमा 1881 जुलाई 10 मा भक्तपुर दरबारमा उनको निधन भएको थियो। अब कुरा गरौँ जङ्गबहादुरले राणा पद कसरी प्राप्त गरे भन्नेतर्फ। त्यतिखेर खसहरूले बस्नेत र पाण्डेका छोरीहरू विवाह गर्न पाउँदैनथे। त्यसकारण जङ्गबहादुरले आफ्नो जात बढाउने काम गरे। पण्डितहरूको टोली भारत पठाएर महाराणा प्रतापको फलाना भाइ नेपाल गएको भनी शिलालेख राख्न लगाए अनि हामी त कुँवर होइन राणा रहेछौँ भन्न थाले। विक्रम सम्वत 1905 वैशाखमा श्री 5 सुरेन्द्रबाट प्राइम मिनिस्टर एन्ड कमान्डर इन चिफ जङ्गबहादुर कुँवरलाई र उनका सबै भाइ वंशजहरूलाई भारतको चित्तौडगढबाट राजपूत राणाका सन्तानहरू पहाडपछि काँसी पुगेका र पछि गोर्खाबाट मुलुकको सेवा गरेको भन्ने कुरा मान्यताका आधारमा राणाजी भन्न पाउने भनेर व्यवस्था गरे। पछि उनी जङ्गबहादुर राणाजी भएका थिए। त्यसपछि नेपालका सम्पूर्ण कुँवरहरूले राणा लेख्न थाले। नेपालको इतिहासमा जङ्गबहादुरको युरोप यात्राको झनै महत्त्वपूर्ण स्थान रहेको छ। 19 तोपको सलामी पाउने पक्कापक्की गरेर बेलायत हिँडेका उनी केही माग्न होइन दिन र देखाउन हिँडेको हुँ भनेर भन्थे। ठुलो दलबलका साथ विक्रम सम्वत 1906 साल माघमा नेपालबाट हिँडेको राजप्रतिनिधिमण्डलले पटनाको पहिलो स्वागतमै 19 तोपको सलामी पायो। कलकत्ताबाट पनि त्यस्तै सम्मान सत्कार सलामी लिँदै विक्रम सम्वत 1907 साल जेठमा जङ्गबहादुर बेलायत पुगे। भ्रमणमा भेटघाट गर्ने काम त छँदै थियो। विशेष चाहिँ त्यहाँको शासन व्यवस्था, सैनिक संरचना आदि हेर्नमा उनको रुचि थियो। विश्व हल्लाउने फ्रान्सको शक्ति पनि हेर्ने उनको इच्छा थियो। शिरदेखि पाउसम्म हिरा मणिमाणिक्यले झकिझकाउ भएर गएका जङ्गबहादुर राणा महारानी भिक्टोरियालाई दिन भारीका भारी उपहार लगेका थिए। जङ्गबहादुर कलकत्ताबाट महिनौको पानी जहाज यात्रापछि बेलायत पुगे। जङ्गबहादुर उडेको चरा खसाल्थे भन्ने किस्सा त्यतिखेरकै हो। जहाजको छेउमा उभिएर बन्दुक चलाउँदा अङ्ग्रेजहरूले उडिरहेको समुद्री चरा खसाल्न नसक्ने रे, तर जङ्गबहादुरको कुनै पनि निशाना नचुक्ने रे। उनी 80-81 दिन बेलायत बसे, 40 दिन फ्रान्स बसेछन्। त्यहाँ रङ्गरस पनि उत्तिकै गरेछन्। जङ्गबहादुरले उताबाट केटीहरू ल्याउन त ल्याएनन्, तर यता जङ्गका विवाहित श्रीमती नै 35-36 जना थिए। युरोपको यात्रामा धन दौलत छरेको देखेर सल्लाहकारहरूले खर्च बढी भयो कि भन्दा जङ्गबहादुरले म यहाँ दिन र देखाउन आएको हुँ भन्थे रे। जङ्गबहादुरले महारानी भिक्टोरियालाई कति गैँडाको खाक, हात्तीको हाडबाट बनेका सामानहरू, असर्फी, देवदेवीका प्रतिमा, गहना उपहार दिए भन्ने कुरा खुल्दैन। उनको सम्मानमा महारानीले आयोजना गरेको पार्टीमा महारानी नाचेकी थिइन् रे। जङ्गबहादुर मुन्टो हल्लाउँदै ताली बजाएर बसेको देखेर महारानीले तिमी अङ्ग्रेजी बुझ्दैनौ र पनि मजा मानिरहेका छौ नि भनेर सोद्धा जङ्गले फ्याट्टै भनेछन्, चराको भाषा कसले बुझ्छ र पनि त्यसले सबैलाई मोहित बनाउँछ, त्यस्तै हो सङ्गीत पनि। अर्को प्रसङ्गमा महारानीले जङ्गबहादुरलाई भनेछिन्, मैले एउटा छक्क पर्ने कुरा सुने नि, तिम्रो देशमा त मान्छेले मान्छेलाई बोकेर लैजान्छन् अरे, मान्छेको पिठ्युमा बोकेर मान्छे हिँड्नु भनेको त ठिक कुरा भएन नि। मेरो रेलवे कम्पनीहरू छन्, म नेपाल पठाइन सक्छु। जङ्गबहादुरले नेपालमा धेरै पहाड भएका कारण रेल उपयुक्त नहुने भनेर भनेका थिए। त्यसपछि भिक्टोरियाले आफूले दिएको तराई पनि त छ नि भनेर सम्झाएकी थिइन् रे, तर जङ्गबहादुरले कहिल्यै रेलमा रुचि देखाएनन्। बेलायतपछि फ्रान्समा आएका जङ्गबहादुर रासलीलामा रुचि राख्छन् भन्ने थाहा पाएर दलालहरूले बेश्यालयमा लगेछन्। बेश्यागमनपछि उनले प्रायश्चित्तका उपायहरू सोधेर विजयराज पण्डितलाई पत्र लेखेको प्रमाण छ।
जङ्गबहादुरले बेलायतमा पनि रवाब देखाउन त्यो समयको सबैभन्दा महँगी कलगल लाउरा वेललाई 2.5 लाख रुपैयाँ दिएका थिए रे। उनले नगद होइन त्यति मूल्यका हीरा लगायतका सामग्रीहरू दिएको हुनुपर्छ। कमलमणि दीक्षितले झकिझकाउ भएर बेलायत गएका जङ्गबहादुर फुस्रा भएर फर्केको भनेर लेखेका छन्। हुन पनि फर्किँदा फ्रान्समा उनका खल्तीहरू खाली भएका थिए रे। खल्ती छामछाम गर्दा केही नभेटिएपछि उनले घाँटीमा बाँकी रहेको माला फुकालेर पनि बाँडेका थिए रे। जङ्गबहादुर बेलायतमा रहँदाका पनि अनेक किस्सा छन्। एक दिन उनी महारानीसँग बग्गीमा चढेर कतै जाँदै रहेछन्। अचानक फुटपाथको भिडबाट एक व्यक्ति फुत्त उफ्रिएर महारानीलाई थप्पड हानेर भागेछ। जङ्गबहादुर फुत्त तरबार समातेर त्यसको पछि लाग्न खोज्दा महारानीले यहाँ यसरी मान्छे मार्न हुँदैन, प्रहरी छ, पक्राउ गरिहाल्छ नि भनेर रोकेछन्। त्यसपछि बेलायतमा कोही ठुलो मान्छेसँग भेट भयो कि जङ्गबहादुरले महारानीलाई थप्पड हानेको मान्छेलाई के कारबाही भयो भनेर सोधेछन्। पछि त्यस व्यक्तिलाई 2 महिना कैद सजाय भयो भनेको सुन्दा जङ्गबहादुर छक्क परेछन्। त्यही घटनाबाट जङ्गबहादुरमा कानुन बनाउनुपर्छ भन्ने सोच आयो भन्नेहरू पनि छन्। त्यसरी 2 ठुला राष्ट्रको भ्रमण गरिसकेपछि जङ्गबहादुरले मनमा निश्चय गरे, अब ब्रिटिसहरूसँग लड्ने होइन, मेलमिलापबाट काम लिनुपर्छ। अङ्ग्रेजहरूसँग जुझ्ने होइन, निहुरिने पनि होइन, मेलमिलापकै नीति लिनुपर्छ। मामा भीमसेन थापाले लडेर गल्ती गरे, मैले पनि त्यस्तै गर्दा झन् गल्ती हुन्छ भन्ने सोच उनले बनाएका थिए। जङ्गबहादुरले बेलायतबाट फर्केपछि नेपालको पहिलो लिखित मुलुकी ऐन 1910 बनाएका थिए। श्री 5 सुरेन्द्रबाट विक्रम सम्वत 1913 श्रावण 22 गतेका दिन सार्वजनिक रूपमा उनलाई कास्की र लमजुकको महाराज घोषणा गरियो र त्यहाँको उपाधि र सम्पत्तिको भोगचलन उनकै परिवारमा हस्तान्तरण हुँदै जाने भयो। त्यसबाहेक उनलाई सार्वभौम चरित्रका अन्य अधिकार र सहुलियत पनि प्रदान गरियो। यस अनुसार यी 2 जिल्ला बाहेक उनले पश्चिमका काली र पूर्वमा मेचीसम्म राज्य सञ्चालनका सम्पूर्ण अधिकार प्रयोग गर्न सक्नेछन्। ती अधिकार अन्तर्गत जीवन र मृत्युको अधिकार, सरकारका सबै अङ्गमा कर्मचारी नियुक्त गर्ने र सेवाबाट बर्खास्त गर्ने अधिकार, अङ्ग्रेज, तिब्बत र चिनिया लगायतका कुनै पनि विदेशी शक्ति राष्ट्रसँग सन्धि पत्रमा हस्ताक्षर गर्ने, युद्धको घोषणा गर्ने र शान्ति सम्झौता गर्ने अधिकार, दोषीमाथि दण्ड र सजाय तोक्ने अधिकार, नयाँ कानुन बनाउने र पुरानो कानुन खारेज गर्ने अधिकार। उपरोक्त अधिकारहरू क्रमैसँग जङ्गबहादुरको शेषपछि उनका भाइहरू र त्यसपछि उनका छोराहरूमा हस्तान्तरण हुँदै जाने भयो र राजाबाट पनि राज्य सञ्चालनका क्रममा आन्तरिक वा बाह्य कुनै प्रकारको गल्ती वा अपराध भए उनीमाथि पनि कारबाही गर्ने अधिकार जङ्गबहादुरलाई दिइयो। त्यसपछि जङ्गबहादुर रोमका तानाशाह जस्ता भए। जङ्गबहादुरको तानाशाह शासन प्रणाली विरुद्ध लखन थापाले गोर्खामा आन्दोलनको सुरुवात गरे। जङ्गबहादुरको तानाशाही शासनलाई ध्वस्त पार्नका लागि केवल सैनिक विद्रोह मात्र पर्याप्त थिएन। निरङ्कुश राणा शासनको सूत्रधारकर्ता जङ्गबहादुरको राज्य सत्ता विरुद्ध विक्रम सम्वत 1932मा चेतनाको दियालो बालेर लखन थापाको नेतृत्वमा जनस्तरबाट उठेको विद्रोह नै नेपालको पहिलो राजनैतिक आन्दोलन थियो। सबै किसिमका सङ्गठनहरू खोल्न प्रतिबन्ध गरिएको त्यो अवस्थामा गरिएको विरोध परिणामस्वरूप लखन थापा, जयसिंह चुमी, अछामी मगर र अन्य 4 जना व्यक्तिहरूलाई विक्रम सम्वत 1933 फागुन 2 गते जङ्गबहादुरको आदेशमा क्रूरतापूर्वक झुन्ड्याइएर हत्या गरियो। नेपालको राजनीतिक इतिहासमा पहिलो जनविद्रोहको स्थान ओगट्न सफल यस विद्रोहलाई दमन गर्ने सिलसिलामा झुन्ड्याइएका 7 व्यक्तिहरूमध्ये लखन थापा मगर सबैभन्दा पहिलो पटक डोरीमा झुन्ड्याइएकाले उनलाई नै नेपालको सबैभन्दा पहिलो शहीद भनिन्छ। जङ्गबहादुरका सन्तानहरूमा 13 छोराहरू र 20 छोरीहरू थिए। नेपालकै शक्तिशाली तानाशाहका रूपमा स्थापित जङ्गबहादुर राणाको मृत्यु विक्रम सम्वत 1933 सालमा पत्थरघट्टामा भएको थियो। उनीसँगै उनका 3 जना रानीहरू सती गएका थिए।